टी ट्वेन्टी विश्वकप फाइनलमा भारतका सूर्य कुमार यादवले लिएको एउटा महत्वपूर्ण क्याच अहिले विवादित बनेको छ। अन्तिम ओभरको पहिलो बलमा लिएको यही क्याचको कारणले भारतको जित लगभग निश्चित गरेको थियो। दक्षिण अफ्रिकालाई अन्तिम ओभरमा 16 रन चाहिएको थियो र स्ट्राइकमा थिए हाई हिटर डेभिड मिलर। 6 विकेट गुमाइसकेको दक्षिण अफ्रिकाको सम्पूर्ण आशा मिलरमाथि नै केन्द्रित थियो। नभन्दै उनले पहिलो बलमै हार्दिक पाण्ड्या विरुद्ध ठूलो सट हाने। बल छक्काको लागि उडिरहेको जस्तो देखियो तर बााउन्ड्री लाइनमा सूर्य कुमारले हस्तक्षेप गर्दै सनसनीपूर्ण क्याच लिए। उनले लिएको क्याच क्लियर भने थिएन। तीव्र वेगमा उडेर आएको बललाई सूर्य कुमारले दौडिँदै आएर बााउन्ड्री लाइनमा मुस्किलले समाते तर नियन्त्रणमा रहन सकेनन्। आफू बााउन्ड्री बाहिर गए र फेरि भित्र आएर उक्त बललाई खस्नु अगावै समाते। त्यसपछि क्याच लिएको भन्दै सेलिब्रेसन गर्न थाले। मिलर स्तब्ध देखिए। सूर्य कुमारले लिएको क्याच फियर हो वा होइन भनेर निर्णय लिन अनफिल्ड अम्पायरले थर्ड अम्पायरलाई रिफर गरे। थर्ड अम्पायरले क्याच सही भएको ठहर गर्दै मिलरलाई आउट दिए। यो क्याच विवादित हुनुका दुई कारण छन्। पहिलो, थर्ड अम्पायरले क्यामेराको अर्को एङ्गलबाट नहेरिकन हतारमा निर्णय लिनु। सुरुमा बल समाउँदा नै सूर्य कुमारको जुत्ताले बााउन्ड्री कुसनलाई छोएको हुन सक्ने आशंका कतिपयले गरेका छन्। यसलाई विपरीत एङ्गलको क्यामेराबाट हेरेको भए प्रष्ट देख्न सकिन्थ्यो तर एक साइडबाट हेरेकै भरमा अम्पायरले निर्णय लिए। दोस्रो, सूर्य कुमारले बााउन्ड्री भन्दा बाहिरबाट भित्र पसेर क्याच लिँदा बााउन्ड्री कुसन 2 इन्च पर धकेलिएको देखिएको छ। आइसिसीको नियमले बााउन्ड्री लाइन भनेर डोरीलाई होइन कि कुसनलाई मान्छ। डोरी भन्दा केही इन्चमा कुसनले घेरिएको हुन्छ। यो कुसन सर्नु हुँदैन भन्ने आइसिसीको नियम छ। यदि सरेको पाइएमा पूर्ववत स्थानमा रहेको मानेर निर्णय लिनुपर्छ। आइसिसी प्लेइङ कन्डिसनको सेक्सन 19.3 भनिएको छ, यदि बााउन्ड्रीको सङ्केत गर्न राखिएको ठोस वस्तु कुनै पनि कारणले सरेको पाइएमा बााउन्ड्री पहिलेकै स्थानमा थियो भन्ने सम्झिनुपर्छ। यसको आशय हो, यदि कुसन पर सरेको छ भने त्यसलाई बााउन्ड्री मान्न पाइँदैन। त्यो पहिले जुन स्थानमा रहनु पर्थ्यो त्यसैले बााउन्ड्री मानिन्छ। सूर्य कुमारले क्याच लिँदा बााउन्ड्री रोप र बााउन्ड्री कुसन बीच ग्याप देखिएको छ। उनको बायाँ खुट्टा कुसन र रोपको बीचमा छ। यदि बााउन्ड्री कुसन सरेको थिएन भने सूर्य कुमारले को खुट्टाले त्यसलाई छुने थियो। त्यो कति बेला सर्यो भन्ने चाहिँ स्पष्ट छैन। सायद यो क्याच लिनुभन्दा पहिले नै सरेको थियो होला। यदि यो क्याचलाई थर्ड अम्पायरले मान्यता नदिएको भए छक्का हुने थियो र पहिलो बलमा छक्का लागेको भए बाँकी 5 बलमा 10 रन चाहिन्थ्यो। मिररले टिमलाई जिताउन सक्थे। साउथ अफ्रिकाले इतिहास पनि रच्ने थियो। यो क्याचलाई लिएर सामाजिक सञ्जालमा अहिले निकै विवाद भइरहेको छ। आलोचकहरूले विश्वकप भारतले जितेको नभएर भारतलाई जिताइएको आरोप लगाइरहेका छन्। आदरणीय दर्शकबिन, भिडियो अन्तिम समय हेर्नु भएकोमा यहाँलाई विशेष धन्यवाद। भिडियोसँग सम्बन्धित रहेर आफ्नो विचार यहाँहरूले कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। धन्यवाद।